सुन्नुपर्ने बेला आएको छ भनेर म उहाँहरूलाई यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले आफ्नो कर्तव्यबाट चाहिँ पर हटेर धनानको सुशासनको लागि बोल्ने दिदी बहिनीहरूलाई पक्रिएर दिन दहाडे लगेर जेलमा लाउनु पर्ने कुनै तुक छ जस्तो मलाई लाग्दैन। किनभने विधिको शासन छ नेपालमा, हरेक विधि छ, हरेक शासनको विधि अन्तर्गत शासन छ। जुन दक्षिण एसियाली देशहरूमा त कानुन बनाउँदाखेरि हाम्रो संस्कृतिलाई, त्यहाँको धर्मलाई आधार मानेर कानुन बनाइन्छ। हाम्रो धर्मले के भन्छ, हाम्रो संस्कृतिले के भन्छ भने हामी भन्दा ठुलो मान्छेहरूलाई हामीले आदर गरेर बोल्नुपर्छ। त्यो आदर गरेर बोल्नुपर्ने कुरा आज हाम्रो समाजले किन बिर्सेको? आज त्यो आदर नगरेर त्यो अपमानजनक शब्द बोल्ने मान्छेहरूलाई किन प्राश्रय दिइराख्नु भएको छ? म प्रश्न गर्न चाहन्छु नागरिक समाजलाई, उहाँको पक्षमा बोल्ने व्यक्तिहरूलाई। आज 13 नम्बरको विशिष्टीकरण श्रेणीमा पर्ने व्यक्तिलाई आज एक्जिक्युटिभ पर्सन कार्यकारी प्रमुखलाई गर्ने व्यवहार यो वाञ्छनीय छैन। यसको म घोर विरोध गर्न चाहन्छु। यो प्रवृत्ति हट्नुपर्छ। आज हाम्रो धरान भनेको, नेपाल भनेको बहुदलीय संसदीय व्यवस्था भएको देश हो, दलबाट चुनिएर जाने व्यवस्था छ। तर म एउटा श्लोकको मार्फत तपाईँहरूलाई यो कुरा चरितार्थ गराउन चाहन्छु। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। हामीले जब हाम्रो फुलको पत्ताहरू खात खात गरेर छुट्टाउन थाल्छौँ तब त्यो शोभा फुलले दिँदैन। त्यस्तै हाम्रो देश पनि विभिन्न जात धर्म व्यक्ति वर्ण लिङ्गद्वारा बनेको, स्थापित भएको देश हो। यो देशको नगर प्रमुखलाई, यो देशको प्रधानमन्त्री राष्ट्रपतिहरूलाई थुतेर पछार्नको लागि आज हामी तत्पर रह्यौँ भने भोलि नेपाल देश रहँदैन। नेपालले परिकल्पना गरेको त्यो एउटा त्यो विषय गुमाउँछ। त्यस कारणले गरेर हामीले यो कुरामा पनि ध्यान दिनुपर्छ। अर्को कुरा भनेको, यो हामीले यति धेरै बोलिराख्दाखेरि हामी युवाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने म यो कुराको हजुरहरूलाई र हाम्रो युवा वर्गहरूमा यो कुरा म राख्न चाहन्छु। हरेक धरानको मात्रै होइन, राज्यको हरेक पनि एजेन्डाहरूमाथि जनताले हस्तक्षेप गर्न जरुरी छ, ताकि उनीहरूले गलत काम नगरोस्। त्यो गलत काम नगरोस् भन्दैमा, हस्तक्षेप गर्नुपर्छ भन्दैमा कानुन भन्दा माथि कोही पनि हुँदैन। यदि कानुन भन्दा माथि कोही छ भने कानुन भन्दा माथि एउटा धर्का मात्रै छ, त्यो भन्दा माथि कोही पनि छैन। यो कुरा सबैले जान्नु पनि म जरुरी ठान्दछु। म त्यो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। म अब अर्को कुरा जोड्न चाहे,
हामीले त त्यो गलत प्रवृत्तिलाई त हामीले त निरुत्साहित गर्नुपर्छ, हामीले नियमन गर्नुपर्छ, सम्झाउनुपर्छ हाम्रो जुनियरहरूलाई। तर हाम्रो दलीय व्यवस्थामा रहेर दलको प्रतिनिधिज्यूहरूबाट पनि त्यसको विरुद्धमा चाहिँ तिनै विषय विरुद्धमा त्यसको एकपछि अर्को विज्ञप्तिहरू आएको मैले देखेँ। त्यसमा म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। भोलि उहाँहरू पनि त्यो नगर प्रमुखको कुर्सीमा उहाँहरू पनि बस्नुपर्ने अवस्था आउँछ। यदि उहाँहरूले त्यो नजर स्थापित गरेको हो भने के उहाँहरू यो वर्तमान नगर प्रमुखको जस्तो हविगत भोग्नु तयार हो? म प्रश्न गर्न चाहन्छु। यदि होइन भनेदेखि हामीले विधिको शासनलाई स्थापित गराउनुपर्छ, धरानको साखलाई जोगाउनुपर्छ। धरान भनेको कसैको निगाह होइन, धरान भनेको हाम्रो बाउ बाजेहरूले दुःख गरेर बनाएको नगरी हो। त्यसकारणले पनि कसैले धरानमाथि धावा बोल्छ भनेदेखि त्यो किमार्थ स्वीकार्य हुने छैन। म यो कुराहरू भन्न चाहन्छु। यो भनेको हामी युवाहरूमा भएको आक्रोश हो। हामी बोलेनौँ अहिलेसम्म, हामीले कुराहरू गरेनौँ, किनभने हामीले धरानको कुराहरू धरानले सिकेको छ, बाज छ, धरानले आवाज उठाउँछ, धरान आफै पनि संयमित हुन्छ र त्यसको निष्कर्ष निकाल्छ भन्दाखेरि अहिले धरान दुई धारतिर गइरहेको अवस्था छ। यसले गर्दा धरानलाई मात्र होइन देशलाई नै दुई धारतर्फ लग्यो भने विकास कसरी गर्छ, विकासको एउटा कडीभित्र कसरी बाँधिने? त्यस कारणले गरेर आदरणीय जनसमुदायहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी मामा आन्टीहरूलाई म आग्रह गर्न चाहन्छु, धरानको बृहत्तर हितको बारेमा सोचौ। दण्डहीनतालाई प्राश्रय कहिले पनि हामीले दिनु हुँदैन, त्यो हाम्रो मूल्य र मान्यता विपरीतको कुरा हो। त्यस कारणले गरेर आज मैले कुनै व्यक्तिको सपोर्ट गरेको होइन, आज मैले अन्यायको विरुद्धमा चाहिँ मैले आवाज उठाइराखेको छु। आज धरानको एक्जिक्युटिभ पर्सनमाथि यो कुरा उठ्छ भने भोलि त्यो ममा पनि उठ्न सक्छ, ममा पनि त्यो भोलि एउटा त्यो खालको प्रब्लम आइपर्न सक्छ। त्यस कारणले गरेर क्यान्सर जस्तो कुरा, यो फैलिने कुरालाई बेलैमा हामीले त्यसलाई किमो लाएर हुन्छ कि रेडिएसन थेरापी दिएर हुन्छ कि त्यसलाई हामीले सही ट्र्याकमा ल्याउनुपर्छ, त्यसलाई हामीले निर्मूल पार्नतर्फ लाग्नुपर्छ, यसलाई आगोमा घिउ थप्ने काम चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन। म यो भन्न चाहन्छु र सम्पूर्ण महानुभावहरू तपाईँहरू खट्नु भएको छ यहाँहरूको त्यो खटाइप्रति म एकदमै धेरै श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। यदि भन्दै फेरि पनि म भन्न चाहन्छु, हाम्रो कार्य हाम्रो नियमलाई चाहिँ तपाईँको रुलहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउने निकायहरू कदापि धर्मराउनु हुँदैन। तपाईँहरूले कालोलाई कालो भन्नुपर्छ र गोरोलाई गोरो भन्नुपर्छ। त्यस कारणले गरेर अस्पताल सार्वजनिक सम्पत्तिमा तोडफोड गर्नेलाई चाहिँ प्राश्रय दिएर राम्रो काम गर्छु भन्नेहरूलाई चाहिँ तपाईँहरूले दण्ड चलाउनुहुन्छ भने त्यो किमार्थ धराने जनताले मात्रै होइन नेपालले स्वीकार गर्नेवाला छैन। त्यस कारणले गरेर हाम्रो सरकार वा सरकारवाला निकाय र सरकारले पनि त्यो बारेमा ध्यान दिनुपर्छ होला। एउटा भनाइ छ, भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू कैयौँ गुणा बढी पुण्य यिनी हातहरूले कमाउँछन्। त्यस कारणले गरेर आफ्नो मान्छेलाई, आफ्नो पार्टीको मान्छेलाई काममा लाउने, नातावाद कृपावाद गर्ने, अनि त्यस पछाडि हजुर हजुर नमस्ते गरेर राम्रो बोल्ने हामीलाई नेता भन्दा नराम्रो बोल्ने, छुच्चो बोल्ने तर ध्येय प्रष्ट र प्रष्ट देशको लागि गर्छु भन्ने नेता चाहिँ कैयौँ गुणा बढी एक्सेप्टेबल छ। त्यस कारणले यो प्रवृत्तिले हामी सधैँभरि यहाँनिर हामी धरानमा चाहिँ हाबी हुनुपर्छ भन्ने पक्षमा छौँ। तर यो कुरा भन्दै गर्दा हर्क साम्पाङजीको हरेक कुरामा हाम्रो समर्थन भन्ने हुँदैन। त्यस कारण गर्दा हाम्रो पनि उहाँको धेरैवटा एजेन्डाहरूमा हामीसँग उहाँहरूको असहमति होला। हामी जनता भएको नाताले, युवा भएको नाताले त्यो कुरामा त हामी टेबल टक गरेर उहाँमाथि एजेन्डा लगेर हाम्रो भिजनहरू लगेर उहाँलाई मेयरज्यू यस्तो गर्नुपर्छ, यो गर्यो भने यस्तो हुन्छ भनेर सम्झाउनुपर्छ जस्तो लाग्छ। त्यो गल्तीलाई टेकेर हामीले कसैको टाउकोमा हानियो भने हामी कहीँ पुग्दैनौँ, हामी ओह्रालो पुग्छौँ। यदि भन्दै सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण जनसमुदायहरूलाई सत्यको पक्षमा र निष्ठापूर्वक काम गरौँ। धरानलाई दुई टुक्रा पार्ने शक्तिहरूको विरुद्धमा त्यो शक्तिहरूलाई चिनेर त्यो शक्तिहरूलाई हटाउनको लागि चाहिँ हामी लाग्नुपर्छ होला। त्यस कारणले गरेर हाम्रो दिदीबहिनी, हाम्रो छेमा फुपूहरू पर्नुभएको, पक्राउ पर्नुभएको कुरा बिना शर्त नेपाल सरकारले अविलम्ब रिहा गर्नुपर्छ, त्यो पनि माग यो खुला सडकबाट म गर्न चाहन्छु। जब जब जनताले आफ्नो अधिकारहरू कुण्ठित भएको महसुस गर्छ, जब जब आफ्नो अधिकारहरू लुटिएको महसुस गर्छ जनताले, तब सडकबाट सङ्घर्ष गर्छ, किनभने जनताको लागि हो सडक। सडकबाट हामी सङ्घर्ष गरेर हामी त्यो अधिकार प्राप्त गर्नेछौँ। त्यस कारणले गर्दा लोकतन्त्रको उन्नत पक्ष भनेकै आज सडक हो, जनता हो। त्यस कारणले यति भन्दै सम्पूर्णलाई
एकजुट भएर अगाडि बढौँ, धरानको बृहत्तर हितको लागि हामी लागौँ भन्ने मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। र हजुरहरूले मलाई समय दिनुभएकोमा हाम्रो अर्गनाइजर टिमलाई पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। एकदम युवा जागेको महसुस भएको छ मलाई, होइन? र अब हामी हाम्रो सातजना छोरी चेलीहरू जो बिना कारण चाहिँ नि अहिले कस्टडीभित्र रहेको छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, बिना शर्त रिहाई गर। यसरी जनतालाई दमन गर्न पाइँदैन, हरेक कुरामा राजनीति लगाउन पाइँदैन, यस्तो खालको जनप्रतिनिधि हामीलाई चाहिँदैन, यस्तो सरकार हामीलाई चाहिँदैन। अब यति भन्दै लिम्बुवान राष्ट्रिय वंशका सुनसरी सचिव पवित्र लिम्बुज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन र यो विरोध सभालाई चाहिँ नि आफ्नो समर्थन को लागि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम, आजको विरोध सभाको कार्यक्रम सञ्चालक ज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा मेरो न्यानो अभिवादन टोक्न चाहन्छु। मेरो परिचय, म पवित्र भुपचङ्गङ लिम्बु, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सुनसरी जिल्ला सचिव हुङबङ, र म महिला मञ्चको पनि सचिव भएको नाताले, म सुनसरी जिल्ला महिला मञ्चको सचिव भएको नाताले पनि यो अहिले चलिरहेको धरानको अलिकति अशान्ति भएको माहौलमा चाहिँ म एउटा महिला भएको नाताले पनि म यहाँ बोल्न लागिरहेछु। मलाई बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई, यहाँ हाम्रो आयोजक ज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी त म के भन्न चाहन्छु भने म एउटा महिला भएको नाताले पनि एउटा पत्रकार जस्तो वरिष्ठ व्यक्तित्व धेरै चिनिनु भएको हाम्रो सञ्जिता बहिनीले एउटा धरानमा चाहिँ पहाडबाट आएको विद्यार्थीहरूले यस्तो यौन धन्दा जस्तो एउटा संवेदनशील कुराहरू उठाएर उहाँले एउटा आरोप नै लगायो भनौँ न, एउटा बिना प्रमाणको आरोप लगाएकोमा म घोर आपत्ति जनाउँदछु र मेरो सिङ्गो सङ्गठन नै घोर आपत्ति जनाउँछ यस सम्बन्धमा। किनकि एउटा पहाडको दिदीबहिनीहरू, पहाडको हाम्रो स्टुडेन्टहरू सबैभन्दा सिधा हुने गर्दछ भन्ने कुरा त सम्पूर्णलाई थाहै छ। उहाँले अलिकति हेपैसी ढङ्गले नै होला जस्तो पनि लाग्छ, किन भन्दाखेरि अब पहाडबाट आएको दिदीबहिनी सिधा हुन्छ, आवाज उठाउनु सक्दैन भनेर चाहिँ यो बिना प्रुफको प्रमाण लाउनु भएको होला जस्तो लाग्छ। यसमा चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, किनभने यस्तो घोर निन्दाको विषय छ। उहाँले एउटा बिना प्रुफ एउटा लाञ्छना लगाउनु भएको छ र हाम्रो स्टुडेन्ट लगायत धरानमा पहाडबाट झरेको स्टुडेन्ट मात्रै नभएर हाम्रो देशैभरिको महिला दिदीबहिनीहरू धेरै आक्रोशित छ। उहाँहरूको हृदयमा, उहाँहरूको मनमा धेरै नै चोट लागेछ, किनभने यो मामुली आरोप थिएन। उहाँले बिना प्रुफको यसरी आरोप लगाइरहँदाखेरि हामी चुप लागेर बस्न भने कदापि सक्दैन, र किनभने एकचोटि हामी चुप लागेर बस्यौँ यस्तो महिला दिदीबहिनीमाथि लागेको यस्तो लाञ्छनाप्रति हामी एक बार चुप लागेर बस्यौँ भने पटक पटक यस्तो लाञ्छनाहरू लाग्न सक्छ र धरानलाई पनि यस लाञ्छनाले दूषित गरिएको छ। र यस बारेमा हाम्रो बहिनी नै भन्छु है, हामीभन्दा धेरै सानो बहिनी, उहाँले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले 2-3 दिनभित्रमा नभए 24 घन्टाभित्रमै उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर आम माफी माग्नु पर्थ्यो। मैले चाहिँ धेरै इन्तजार गरेँ, मैले धेरै नै उहाँलाई माफी पक्का पनि माग्नुहुनेछ भनेर धेरै नै प्रतीक्षा गरेँ, तर उहाँले एउटा माफीको म समेत पनि गर्नुभएको छैन, माफी नै माग्नुभएको छैन। यो कस्तो खालको घमण्ड हो, यो चाहिँ एकदमै हाम्रो घोर आपत्ति छ र घोर निन्दा गर्दछु। र अर्को कुरा उहाँले भन्नुभएको छ, म 2-3 पोइन्टहरू, म समयको यहाँनिर धेरै नै वक्ताहरू हुनुहुन्छ होला, 2-3 पोइन्टहरू मात्र बोल्न चाहन्छु। अर्को कुरा भन्नुभएको छ, एउटा
उहाँले चाहिँ एउटा कामसँग चाहिँ मान्छेको क्षमतालाई दाज्नु भएको छ, जस्तै टेम्पो ड्राइभर हो। यो शब्दले मलाई एकदमै नै दुख्यो, एकदमै मलाई नराम्रो महसुस भएको छ र म घोर आपत्ति र घोर निन्दा गर्दछु यो शब्दको। तुरन्त उहाँले चाहिँ वापस लिनु भएन भने भविष्यमा पनि राम्रो हुने छैन, किन भन्दाखेरि एउटा टेम्पो ड्राइभर भन्ने शब्दले धेरै नै हाम्रो व्यवसायी मजदुर दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि आघात परेको छ। किन भन्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन र कामसँग चाहिँ आफ्नो क्षमता दाज्नु हुँदैन। यति पनि उहाँको दिमाग अथवा बुद्धि नभएको चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व होला। कुनै पनि कामसँग चाहिँ आफ्नो होइन देश बनाउने क्षमता त कामसँग दाज्नु हुँदैन। जस्तै उहाँले भन्नुभएको छ एउटा खाडी मुलुकमा बसेर भनेपछि चाहिँ उहाँलाई उहाँको शब्दले चाहिँ खाडी मुलुकमा बस्ने दाजुभाइहरू धेरै नै रुष्ट छ र त्यो बारेमा पनि उहाँले छिटोभन्दा छिटो माफी माग्नु पर्थ्यो, तर उहाँले माफी माग्नु भएन। कुनै पनि काम सानो ठुलो हुँदैन भन्नेसम्म पनि ज्ञान नभएको उहाँको ज्ञानको उहाँको क्षमताको चाहिँ हामीले पनि बुझ्न सकिन्छ। अब खाडी मुलुकबाट नै अब सबैभन्दा धेरै रेमिटेन्स आएर यो देशलाई चलाइरहेको छ र हाम्रो दाजुभाइहरू खाडी मुलुकबाट आएपछि के देशको सेवा गर्नु चाहँदैन, के देशको माया लाग्दैन र खाडी मुलुक बस्नेलाई? उहाँको सोच एकदमै निच छ, यो त हामीले विश्वास पनि गरेको थिएनौँ उहाँले यस्तो भन्नुहुन्छ भनेर। र म छोट्याउन गइरहेको छु किनभने समयको मध्यनजर राख्दै। अर्को कुरा, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ निर्दोष दिदीबहिनीहरूलाई पक्रेर लगेको छ, कुटपिट भएको पनि देखिँदैन भिडियोमा पनि मैले हेरेँ, र छिटोभन्दा छिटो बिना शर्त रिहाई होस् भनेर म सरकारसँग पनि माग राख्दछु। होइन भने अझै पनि नराम्रो र अरू अरू दुर्घटनाहरू घट्न सक्छ। धरानलाई एकदमै शान्तिमय राख्नुको लागि शान्तिमय कायम राख्नुको लागि त्यो हाम्रो दिदीबहिनीहरू जति पनि पक्राउ हुनुभएको छ उहाँहरूलाई चाहिँ जति सक्दो तुरुन्तै रिहाई होस्, बिना शर्त रिहाई होस् भन्ने पनि माग राख्दछु। भन्नु त म धेरै नै थियो तर समयको मध्यनजर राख्दै म एउटा सानो नारा लगाउन चाहन्छु। पक्राउ परेका हाम्रा स्वतन्त्र दिदीबहिनीहरू रिहाई होस्, रिहाई होस्। पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू, पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू यसरी बिना शर्त रिहाई गरोस् भन्ने माग राख्दै मेरो भनाइहरू अहिलेलाई म यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद। अब हामी छानबिन समिति प्रतिवेदन चाँडो सार्वजनिक गर, दोषीलाई कारवाही गर भन्दै अब हाम्रो समीर तामाङ दाईज्यूलाई अगाडि आएर आफ्नो नागरिक स्वतन्त्र समाजको उपाध्यक्ष समीर तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु।